नमस्ते। जापानको यो कोरियामा र युवा कि समुद्र साइडमा आज अहिले बिहान जापानी समयअनुसार 6 बजे ठुलो भूकम्प गएको छ र 7.3 रेक्टर भूकम्प गएको जानकारी यहाँ को भूकम्प जापानले जनाएको छ र पक्कै पनि एकदम ठुलो र अहिले जापानवासीमा ठुलो त्रास र फैलिएको छ र यहाँ 7.3 रेक्टर भूकम्प गएको अनुमान भर्खरै बिहान 6 बजे जापानी समयअनुसार 6 बजे 7.3 रेक्टरको भूकम्प गएको छ र त्यसको विवरण आउन बाँकी नै छ र के कति क्षति भयो कहाँ भयो भन्ने कुराको विवरण अहिले आउन बाँकी नै छ र यसको केन्द्रबिन्दु इवाकी अथवा कोरियामा यो फुकुसिमा केन नजिकै रहेको समुद्री साइडमा रहेको कुरा हामीलाई जानकारीमा आएको छ। म ओएस नेपालको प्रस्तुता एचपी ताम्राकार जापानबाट अहिले प्रत्यक्ष लाइभ देखाइरहेको छु र पक्कै पनि यहाँ अहिलेसम्म यो पछिल्लो अवस्थामा यो भनौँ न 7.3 को अनुमान गरिएको छ र केन्द्रबिन्दु इवाकी या कोरियामा नजिकै यो फुकुसिमा केन भनौँ न त्यहाँ चाहिँ रहेको जानकारी गरिएको छ। र सबै यहाँ त्रासी यहाँ कम्पनीहरू सबै बन्द गरिएको छ र कम्पनी सबै बन्द गरिएको छ। तपाईँको अहिले काम गर्ने सम्पूर्ण कामदारहरू ऊ त्यहाँ हेर्नुहोस् नजिकै सबै अहिले कम्पनी बन्द गरेर बाहिर आएको अवस्था छ र यो कन्डिसन पक्कै पनि अलि डर त्रासको यहाँ भएछ र सबै यो कम्पनी नै बन्द गरेर या विभिन्न जे छ जापानमा जति पनि कम्पनीहरू छन् जापानमा जति पनि अहिले संस्थाहरू छन् जति पनि अहिले मान्छेहरू भित्र सुतिरहेको अवस्थामा होलान् या त विभिन्न प्रायसो कामको सिलसिलामा विभिन्न कम्पनीहरूमा होलान् र सबैजना अहिले बन्द गरेर बाहिर अथवा स्थगित गरेर बाहिर सुरक्षित अवस्थामा रहेको कुरा म जानकारी गराउँदछु। ओएस नेपालको प्रस्तुता एसपी ताम्राकार। र यो म अहिले केन्द्र आज म यतै यो जुन ठाउँमा भूकम्प गएको छ त्यहाँ केन्द्र अथवा त्यो ग्राउन्ड जेरोबाट भनौँ न त्यो ठाउँबाट अहिले प्रत्यक्ष लाइभ प्रसारण गरिरहेको छु र पक्कै पनि पछिल्लो के कति क्षति भयो त्यसको बारेमा म जानकारी गराउने नै छु र अहिले म तपाईँलाई देखाउँदैछु ऊ त्यहाँ म आउँला लिसेर गर्दैछु ठुलो भित्र काम गर्ने कामदारहरू अहिले एकदमै तपाईँको डरको भावना बोकेर बाहिर सुरक्षित अवस्थामा बाहिर एउटा खुल्ला चौरमा उभिएका छन्। जापानको बिहानी 6 बजे 7.3 रेक्टरको भूकम्प गएको छ। केन्द्रबिन्दु इवाकी अथवा कोरियामा नजिकैको यो फुकुसिमा नजिकै भनौँ न त्यहाँको समुद्री त्यो तटलाई लिइएको छ। जापानी सञ्चार माध्यमले जनाएअनुसार 7.3 अनुमान गरिएको छ। क्षतिको विवरण अहिलेसम्म आएको छैन। यो म नजिकै तपाईँलाई देखाइरहेको छु। यो एउटा कम्पनी हो 24 आवर्स सञ्चालन रहने कम्पनी हो र अहिले यो एटोमेटिकली बन्द भएको छ। त्यो भूकम्प जति बेला भूकम्प आयो त्यही समयमा ठ्याक्कै यो कम्पनी चाहिँ बन्द भयो भन्नुको अर्थ यस्तै थुप्रै अहिले जापानमा सबै त्रासको भयले सुरक्षित अवस्थामा सुरक्षित स्थानमा अहिले रहेको छ। र हामीलाई जानकारीमा आएअनुसार त्यो जानकारीमा आएअनुसार यो साइडतिर अलिकति क्षति हुन सक्ने सम्भावना रहेको छ र पछि म थप जानकारी लिएर आउनेछु। अहिलेलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।